नमस्ते सबैजनालाई। आज हाम्रो बुहारी दीपिक हो अनि कस्तो राम्रो हबी हाम्रो बुहारी। बुढी राम्रो भयो भयो। आज बुढी खानुपर्छ है त ल। ल आज चाहिँ हामी लौका बुढी करेला टिप्दैछौँ होइन। अब हामीले हाम्रो बारीमा आफूले फलाएर टिपेको तरकारीहरू हामी तपाईँहरूलाई देखाउँदैछौँ। हेर्नुहोस् है त हाम्रो फलेको हाम्रोमा फलेको बोडीमा देखाउँदैछु। यहाँ हेर है अब कति फलेको छ। यहाँ हेर ल हेर यहाँ जुप्पा जुप्पा कमिलाले पनि खाइरहेछ। यहाँ हेर यहाँ यहाँ जुप्पा बोडीको जुप्पा यस्तो फलेको छ कि मैले बोडी टिपिसकेँ। अब म करेला टिप्छु है त। बोडी टिपिसकेपछि मैले अब म करेला यहाँ चाहिँ म देखाउँछु कि कता कता छ। करेला टिप्दैछु। यहाँ पनि छ। यो चाहिँ लामो खालको म बिउ राखिदिन्छु। अनि यहाँ अरू कता कता छ मै त आज करेला पनि टिपियो। अब अरू पनि टिप्ने अरू पनि अब अर्कोतिर जाउँ है त। करेला बोडी टिपेँ। अब म के टिप्छु फेरि देखाउँछु है त। अब चाहिँ म लौका टिप्छु है त। घाम एकदमै धेरै भयो होइन। अनि म चाहिँ एकछिन भित्रपट्टि आएर अनि एकछिन पछाडि चाहिँ म फेरि लौका टिप्न जान्छु। अनि त्योभन्दा अगाडि चाहिँ मेरो बारीमा फलेको अकबरे यस्तो मिठो छ है। यो डल्ले अकबरे कस्तो राम्रो मजाले फलिरहेछ। अनि मेरो अब तिहारको लागि सयपत्री पनि एकदमै रेडी भयो। म लौका टिप्नुभन्दा अगाडि मेरोमा लौका अहिले कसरी फलेको छ म देखाउँछु है त। यहाँ हेर्नुहोस् त यहाँनिर यस्तो मजाले फलिरहेछ चुप्पै चुप्पा। बिचमा त मैले हामीले कति धेरै टिपिसक्यौँ कति बाँडिसक्यौँ पनि आज चाहिँ अब एकदमै सबै टिप्ने भएको छौँ धेरै नै अब सबैभन्दाले त्यही अलिअलि। अनि यो चाहिँ हामीले बाँड्नको लागि साथीहरूलाई पनि बाँड्नको लागि अब हेर्नुहोस् है त।
झन्डै लडेमा चाहिँ मैले चाहिँ टिपेर ल्याएको लौकाहरू यी 4, 6, 7, 8, 9, 9 जति लौका मैले टिपेँ। यो लौका चाहिँ मैले अहिले अब सबै साथीहरूलाई बाँड्नको लागि भनेर मैले टिपेको, अनि मैले बोडी पनि टिपेको थिएँ अघि होइन। म बोडी पनि एकदमै घाम गर्मी छ, अनि त्यहाँबाट करेलाहरू पनि टिपेँ मैले। अब करेला चाहिँ अब अरू फलिरहेछ, यो करेला चाहिँ अब चिसो नहुन्जेलसम्म चाहिँ मेरो करेला बिगार्दैन यिनीहरू सबै। अनि यस्तो मजाले अहिले चाहिँ अब त्यहाँनिर अरू पनि हेर्नु न, त्यहाँनिर कति कलिलो चिचिलाहरू त्यत्तिकै छ, अनि भित्रहरू पनि एकदमै धेरै छ। अब कति धेरै फल्यो फल्यो यो लौका त, जुस पनि बनाएर खायौँ, जे पनि बनाएर खायौँ होइन। अनि मजाले फलेको, यस्तरी फलेको देखेर चाहिँ एकदमै खुसी लाग्छ। अनि अझ मैले सिबी चाहिँ टिपेको छैन है, सिबी र साग चाहिँ मैले बिहानै टिपिसकेको थिएँ, अनि गर्मी पनि धेरै भएको हुनाले चाहिँ मैले अब धेर देखाइनँ। नहोइन सबै एउटै विषादी हाल्दाखेरि मात्र एकदम राम्रो राम्रो सक्लो सक्लो हुन्छ भन्छन्, तर विषादी नहाल्दाखेरि पनि यति राम्रो मजाले फल्दो रहेछ। एकै नासेको यहाँ हेर्नुहोस् त मेरोमा लौका, मैले चेस्टमा आजको दिनसम्ममा खालि झोल मल मात्रै हालेको छु, अरू मैले केही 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 मलहरू पनि हालेको छैन। र किनभने अब आफूले खाने भइसकेपछि अरू मलाई केही पनि हाल्नलाई एकदमै डर लाग्छ। अब अलिअलि बगहरू लाईहरू भयो भने चाहिँ म त्यो पानीहरूले नै स्प्रे गरिदिन्छु। र मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।